प्रेस्टुडियोमा निम्त्याएका छौँ प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई. भट्टराईजी, यहाँलाई स्वागत छ. अब अहिले चौतर्फी रूपमा यसै बारेमा चासो छ, लगानी सम्मेलनमा तयारी राम्रो गरिएको छ भनेर पनि भनिएको छ. लगानी सम्मेलनको तयारी कहाँ पुग्यो र प्राथमिकताका कुरा के राख्नु भएको छ? यो लगानी सम्मेलन अहिले हामी जुन ठाउँमा आइपुगेका छौँ, राजनीतिक हिसाबले मुलुकभित्र एउटा राजनीतिक स्थिरता विकासको एजेन्डा अहिले सबैको प्रमुख बनेको छ. आम जनचाहना पनि रहेको छ, समृद्धिको एजेन्डा र सुशासनको एजेन्डा. यसलाई सफल बनाउनका लागि र हाम्रो विकासको अभियानमा हाम्रा छिमेकीहरू जसरी अगाडि बढिरहेका छन्, त्यो बढिरहेको छिमेकीहरूको सँगसँगै हामी पनि पछ्याउने हाम्रो कोसिस हो. र यो कोसिसलाई अगाडि बढाएर लिएर जानका लागि हाम्रो मात्रै बुता, हाम्रो मात्रै साधन स्रोत, हाम्रो मात्रै ज्ञान र हाम्रो मात्रै प्रविधिले त्यो अहिले बढ्दैन. आजको युगमा अन्तर्राष्ट्रिय सहयोग, अन्तर्राष्ट्रिय साझेदारी, अन्तर्राष्ट्रिय पार्टनरसिप जस्ता कुराहरू भएनन् भने यस्ता कुराहरू अगाडि बढ्दैनन्, बढ्न सक्दैनन्. अब बढ्न त बढ्छन् होला, तर त्यसले एउटा लामो समय लिन्छ. अब टेक्नोलोजीकै हिसाबले पनि हामीले अरूसितबाट सिक्ने, अरूसितबाट लिएर जाने कुराहरू हुने गर्छ. त्यस कारणले सरकारले यो लगानी सम्मेलनलाई प्राथमिकतामा राखेर यसको तयारीमा जुटेको हो. र त्यस सन्दर्भमा अहिले अत्यन्त राम्रो र उत्साहजनक सहभागिताको हामीले पाइरहेका छौँ. आजभन्दा करिब एक हप्ता 10 दिन अगाडि नै सरकार लगानी बोर्डले आयोजकले नयाँ रजिस्ट्रेसन रोकिदियो. आउन चाहन्छु भन्नेहरूलाई, मतलब किनभने 400 भन्दा बढी सङ्ख्या चाहिँ आउने, 40 भन्दा बढी देशकाहरू आउने निश्चित भएको छ. उनीहरू सबैले आफ्नो ट्राभल आइटिनेरीदेखि लिएर सबै कुरा कन्फर्म गरिसकेका छन्. अब कतिपय स्थान अभावका कारणले त्यहाँ फोरममा फेरि हामी बोलाउने अनि उनीहरूलाई उपयोगहरू दिन नसक्ने कुरालाई ध्यानमा राखेर उहाँले रोक्नु भएको छ. आज बिहान मात्रै पनि 1-2 जना एम्बेसडरले मेरो त छुट्न नहुने मान्छे छुटे, ल यसमा सहयोग गरिदिनु पऱ्यो, ती चाहिँ मान्छेहरूलाई रजिस्ट्रेसनका लागि सहयोग गरिदिनु पऱ्यो भनेर मलाई समेत रिक्वेस्ट गरेका थिए. विदेशी एम्बेसडरहरू जो नेपालका लागि छन् भनेपछि उपस्थितिको हिसाबले अहिले असाध्यै राम्रो हो. दोस्रो, हामीले आफ्नो तयारीका सन्दर्भमा पनि खास गरी कानुनको तयारी अत्यन्त तीव्रतर गतिमा अगाडि बढेको छ. केही कानुन हामीले पास गरिसकेका छौँ, केही कानुनहरू अहिले पार्लियामेन्टमा छन् छलफलको क्रममा, ती अब छिटै नै टुङ्गिँदैछन् गर्नुहोला, टुङ्गिँदैछ. त्यसपछि तेस्रो कुरा, हामीले अब त्यहाँ प्रस्तुत गर्नका लागि हाम्रा तर्फबाट अब आजको युगमा लगानी सबैले भित्राउन चाहिरहेछन्, संसारका सबै मुलुकहरू लगानी भित्राउने कुरामा छन्, सायद उत्तर कोरिया लगायत यस्ता 1-2 मुलुक बाहेक. त्यस्तो अवस्थामा प्रतिस्पर्धा छ अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ताहरूलाई कसले सबभन्दा मतलब चाहिँ बढी फाइदा इन्सेन्टिभ दिन सक्छ र सुरक्षाको वातावरण अथवा लगानी मैत्री वातावरण बनाउन सक्छ, त्यहाँ नै जाने एउटा लगानीकर्ताहरूको स्थिति छ. त्यस्तो अवस्थामा हाम्रै दक्षिण एसियाकै छिमेकी मुलुकहरू पनि अब अहिले लगानीलाई आकर्षित गर्न भारतले आफ्नै खालका योजना बनाएर अगाडि बढिरहेको छ. बङ्गलादेश अगाडि बढिरहेको छ, त्यही हिसाबले श्रीलङ्का त्यस बाटोमै छ, पाकिस्तान आफ्नो हिसाबले अगाडि बढिरहेको छ, साना भुटान मालदिव्स जस्ता मुलुकहरू पनि अहिले वैदेशी लगानी, म्यानमार अब धेरै वैदेशी लगानी भित्राउनका लागि कोसिस गरिरहेको छ. यस्तो अवस्थामा हामीले ती मुलुकहरूसँग आफूलाई प्रतिस्पर्धामा खर रूपमा उतार्नुपर्ने र लगानीकर्ताहरूलाई मतलब चाहिँ वातावरण राम्रो छ है, हामी कहाँ योभन्दा यहाँभन्दा यहाँ राम्रो छ भनेर देखाउनुपर्ने स्थिति छ. अब अहिलेको सरकारको एउटा ठुलो सपना भनेको रेल पनि हो, नेपालमा रेल यातायात सुरु गर्नु. यसको 63 आयोजनामध्ये पूर्व र पश्चिम, पूर्वी नेपाल र पश्चिम नेपाल जोड्ने गरी विद्युतीय रेलको समेत प्रस्ताव तयार भएको रहेछ. र यो 63 आयोजनामध्ये प्राथमिकतामा राखिएका विषय कुन हुन् जसमा लगानीकर्ताको पनि आकर्षण हुन सक्छ भनेर हामीले अनुमान गरेका छौँ? होइन, त्यो त तपाईँ हामीले के छुट्याउनुपर्छ भने म ठ्याक्कै तपाईँलाई आयोजना वाइज जाने भन्दा पनि पूर्वाधारको क्षेत्रका हाम्रो एउटा प्राथमिकता निर्माण पूर्वाधार क्षेत्रभित्र पर्छ. तपाईँको रेलवे पनि पर्यो, सडक पर्यो, त्यसपछि तपाईँको चाहिँ हामीले प्राथमिकतामा राखेको टुरिज्मको होटेल सेक्टर पर्यो, त्यसपछि अब सिँचाइ आउला, विद्युत आउला, यसरी मतलब चाहिँ एउटा क्षेत्र यसरी जान्छ भने, अब तपाईँले विषयगतमा जाने हो भने पनि करिब 5-6 विषय के अरे 5-6 विषयमा हाम्रो चाहिँ विशेष ध्यान हो होइन. जस्तो अब त्यही विद्युत उत्पादन, जलविद्युतको मतलब चाहिँ उपयोग सम्बन्धी, त्यसपछि तपाईँको चाहिँ पूर्वाधारको विकासको सम्बन्धी, कृषि, पर्यटन होइन, त्यसपछि अब म्यानुफ्याक्चरिङ उद्योगहरू, म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि हामीले चाहिँ प्राथमिकता राखेर जानुपर्छ भनेर यसरी हामीले 5-6 विषयलाई चाहिँ छुट्याएका छौँ. अब यी विषयहरूमा
प्रोजेक्ट वाइज पनि हामीले किनभने अब विषय भन्दिने त्यसपछि उनीहरूलाई फेरि आफै नै त्यो गर भनेर म त अहिलेको अवस्था लगानीका त ती विषयभित्र पनि हामीले कुन चाहिँ हाम्रा कुन एरियामा के कुरा छुट्याएका छौँ त्यो छुट्याएको भित्र पनि तिनीहरूको चाहिँ स्पेसिफिक मतलब चाहिँ के दिन चाहन्छौँ हामी उनीहरूलाई अफर इन्सेन्टिभ कुन कुरा दिँदा चाहिँ मतलब चाहिँ अन्तको भन्दा हाम्रो राम्रो छ भन्ने कुरा सहितको मतलब चाहिँ योजना बनाएर हामी अगाडि बढ्न खोजेका छौँ। यो सबै यतिका धेरै महत्त्वपूर्ण आयोजनाहरूका बारेमा ब्रिफिङ गर्नका लागि तपाईँले कस्तो सिस्टम अपनाउनु भएको छ ताकि उहाँहरूले बुझ्न खोजेको कुरा स्पष्ट रूपमा बुझ्नु? त्यो त सबै प्रोजेक्टहरूको उहाँहरूलाई सोकेस मतलब भनेर सुरुमा एउटा प्रेजेन्टेसन हुन्छ, उहाँहरूले चाहेको अवस्थामा त्यो डकुमेन्ट पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यो एउटा त अब त्यो सबै फोरममा मतलब चाहिँ हामीले इन जेनरल हाम्रा पोलिसीका बारेमा बोल्ने वक्ताहरू हुनुहुन्छ होइन, इन जेनरल हाम्रो जस्तो मान्नुहोस् अब जलविद्युत भनेपछि अब जलविद्युतसित सम्बन्धित जोडिएका सबै विषय कानुन हाम्रो कुन अवस्थामा मतलब कानुनी रूपमा के ऊ छन् त्यसलाई मतलब चाहिँ ऊ गर्नका लागि कुन बाटो कसरी जानुपर्छ, अनि जलविद्युतका हाम्रा आकर्षक आयोजनाहरू यी छन् हामीसित मतलब पाइप लाइन बेच्नका लागि हाम्रो अहिलेको छ, अब त्योसित जोडिएको मार्केटको अवस्था यो छ, योसित जोडिएर हामीले भारतसित गरेको समझदारी यो छ, साउथ एसियामा मतलब चाहिँ अहिले विद्युतको अवस्था यो छ, त्यो साउथ एसियन ग्रिडसित हामीले जोडेर जाने कुरा यसरी गरेका छौँ, चिनसित पनि हाम्रो ग्रिडको चाहिँ मतलब चाहिँ अहिलेको सुरुको इनिसियल एमओयू भएको छ, त्यतातिर पनि हामी चाहिँ हेरिरहेका छौँ, हामीले भन्ने चाहिँ यसरी किसिमले जलविद्युतको आयो भने अथवा विद्युत उत्पादनको आयो भने यसरी कुरा होला। त्यसपछि अब तपाईँलाई रेलको कुरा गर्नु, पूर्वाधारमा एउटा महत्त्वपूर्ण पूर्व पश्चिम रेलवे हाम्रो मतलब चाहिँ घोषणा पत्रमा हिजो नेकपाले आफ्नो घोषणा पत्रमा पनि लेखेको विषय हो, त्यसपछि हामीलाई आवश्यक पनि हो, अब यो कुनै लेखेर अरूलाई भन्नका लागि प्रधानमन्त्रीज्यूको एउटा प्रधानमन्त्रीको ड्रिम प्रोजेक्ट पनि हो, प्लस प्रधानमन्त्रीको जीव बनाएर होइन नेपाली जनताको आवश्यकता पनि हो। अब रेल हामीलाई त्यो हेर्ने रेल हिजो हुन्थ्यो नि एकचोटि टेलिभिजन एकताका लग्जरी थियो, आवश्यकता थियो र थियो र नि मान्छे किनभने टेलिभिजन भनेपछि अब खास खास मान्छेले राख्ने म केटाकेटीमा हुँदा टेलिभिजन हेर्न जानु पऱ्यो भने तपाईँको चाहिँ अर्को नजिकको कसैका घर जानु छिमेकीको घरमा गएर हेर्ने चलन थियो भने आज टेलिभिजन आवश्यकतामा भयो अधिकांश नेपालीको, यदि म सबैलाई भन्दिनँ जो गरिबीको रेखामा रहनुभएकाहरूले सायद नहोला त्यो सम्भावना, त्यही कुरा तपाईँको चाहिँ यातायात आफ्नो जीवनशैलीमा पनि कायम हुन्छ। हिजो हामीलाई पूर्व पश्चिम एउटा बाटो भए पुग्थ्यो भने आज हामीले त्यो बाटो दुई लेनले पुग्थ्यो भने आज चार लेन बनाउनु पऱ्यो, छ लेन बनाउनु पऱ्यो, छ लेनले मात्र पुगेन अब हामीलाई रेल पनि चाहियो, त्यही कुरा अरू विषयमा पनि लागु हुन्छ। त्यसो हुनाले हामी रेल आवश्यकता हो, रेलको चाहिँ डिपिआर यहाँ काकडभिटादेखि बुटवलसम्मको डिपिआर बनिसकेको छ, त्यो बनिसकेको बाहेक अब उतापट्टि बन्नका लागि टेन्डर आह्वान भइसकेको छ बुटवलदेखि पश्चिम अब तपाईँकै घर भनौँ कञ्चनपुरसम्मका लागि, र त्यता बनाउनका लागि डिपिआरको काम पनि अगाडि बढेको छ, अब लगानीका लागि पनि हामीले यी सेक्टरमा मान्छेहरूलाई मोटिभेट गर्नु छ, कन्भिन्स गर्नु छ, यहाँ चाहिँ सम्भव छ, र यो फेरि एक किसिमले मलाई के लाग्छ भने यो कमर्सियल हिसाबले पनि भायबल छ भन्ने बनाइ छ, अर्थात् तपाईँले चाहिँ लगानीकर्ताहरूलाई आएर लगानी गरेर त्यसबाट सहज रूपले नाफा हुने प्रोजेक्ट भएको हुनाले यसमा ग्रान्ट खोजेर अन्तको अलिकति अप्ठ्यारो ठाउँहरूको जस्तो जस्तो पूर्व पश्चिम रेल के अरे उत्तर दक्षिण रेलवेका बारेमा हामीले ग्रान्टको कुरा गरिरहेका छौँ बढी होइन, तर यो मामलामा त्यस्तो नहोला पनि त्यो कमर्सियली भायबल पनि होला भन्ने कुराहरू पनि। अब हुन त यहाँले अघि पनि भन्नुभयो हरेक आयोजनाको विषयमा छलफल गर्न हामीसँग पर्याप्त समय छैन, तर त्यसै मध्येको विद्युतलाई मैले छुटाउन खोजेन, एघारवटा आयोजनाहरू प्रोजेक्टको रूपमा तयार गरेको रहेछ प्रस्तावित आयोजना भनेर, विद्युतको सम्भावनाबारे अध्ययनको क्रममा के देखिएको छ र लगानीकर्ताहरूको एक हिसाबको मनस्थिति तपाईँहरूले या यो बनाएर पठाउँछौँ या यो हुनसक्छ भन्ने आङ्कलन गर्नुभएको होला, त्यस कारणले विद्युतमा कमसेकम यो लगानी सम्मेलनपछि थप विकास के हुन्छ अपेक्षा के गर्न सक्छौँ? यस्तो मन्जुजी अब यसमा के गरौँ भने जस्तो म के कुरा मतलब काल्पनिक हिसाबले मात्रै कुरा गर्नुको राम्रो हुँदैन, यसपछि के हुन्छ भन्ने त पहिला त त्यहाँ आएर उनीहरूले कतिमा एग्रिमेन्ट हुन्छ त्यो एग्रिमेन्ट भइसकेपछि कति सिरियस किसिमका कामहरू हुन्छन्, अब अहिले त सुरुमा लगानी सम्मेलनमा आएर हामीले एउटा वातावरण बनाउने हो, वातावरण बनाएर सम्भव हो केमा इनिसियल एमओयू होला होइन अथवा एमओयू पनि गाह्रो होला किनभने प्रपोजल नआइकन एमओयू हुँदैन, अहिले प्रपोजल डिटेल आइसकेपछि बोर्डले हाम्रो लगानी बोर्डले पास गरेपछि अनि त्यसपछि मात्रै एमओयू साइन गर्ने प्रक्रियामा छौँ भने सुरुमा तपाईँको अहिले एलओआई होला लेटर अफ एक्स इन्टेन्सन चाहिँ मतलब उनीहरूको तर्फबाट लिनेर ल उहाँहरूले यो विषयमा चासो राख्नुभएको छ र अब त्यो चासो राखिसकेपछि उनीहरूलाई प्रपोजल पेस गर भन्ने कुराहरू लगानी बोर्डले अगाडि बढाउँदा अनि त्यो उनीहरूले प्रपोजल पेस गरेपछि त्यो प्रपोजल अध्ययन गरेर त्यो माथि उभिएर एमओयू साइन गरेपछि यसका प्रक्रियाहरू आफ्ना खालका यो रहेको छ। अब म त आउँदैछु त्यसो हुनाले अहिले कतिवटामा कति के होला भन्नेमा नजाऊ, तर म के भन्न चाहन्छु भने विद्युत हाम्रो अत्यन्त उपयुक्त
मतलब चाहिँ विषय हो सम्भावना अरु दक्षिण एसियाका मैले भने नि प्रतिस्पर्धीहरुका अगाडि हाम्रो विशेषता के हो त भन्दा हाम्रो जलविद्युत हो हाम्रो विशेषता के हो हाम्रो टुरिज्म हो हाम्रो विशेषता के हो भन्दा कृषिजन्य उत्पादन हामीका मतलब चाहिँ हाई हिमालयन रिजनमा हुनेदेखि लिएर लो ल्यान्ड तपाईँको चाहिँ ट्रपिकल रिजनमा हुने समयका कृषिजन्य उत्पादन फलफुल खेतीहरू सबै किसिमका हुन्छन् त्यसमा प्लस हाम्रो हाई हिमालयन रिजनमा पाइने हर्बलहरू प्राप्त हुन्छ भने यी हाम्रा विशेषताहरू हुन् यी विशेषताहरूलाई अहिले हामीले ल्याएर हामी किन बङ्गलादेशभन्दा नेपाल फरक छ किन भारतभन्दा नेपाल फरक छ वा किन मतलब चाहिँ श्रीलङ्काभन्दा हामी ठिक छौँ भन्दा यी कारणले हाम्रो चाहिँ यो ठिक छ यो एउटा पाटो हो दोस्रो अब हामीले यो ठाउँमा लगानी गर्नका लागि हामीले के तयारी गरेका छौँ त नम्बर दुई त्यसका लागि हामीसित काम यस्तो छ तिमीहरू आउनका लागि बाटो यस्तो छ सहज छ सजिलो छ तिमीहरूले आएर लगानी गरेपछि त्यसको सुरक्षा छ सुरक्षा मात्रै होइन तिमीहरूले लगानी गरेर नाफा लिइसकेपछि त्यसलाई लिएर जान पनि सुरक्षित लिएर जान पाउने व्यवस्था छ अनि सँगै तिमीहरूले लगानी गरेर उत्पादन गरेको चिजको बजार युगको अवस्था सुरक्षा ग्यारेन्टीको वातावरण तपाईँहरू लगानी सुरक्षाको ग्यारेन्टी नाफा मतलब फिर्ता लिएर जाने बजारको मतलब चाहिँ सुरक्षित बजारको अवस्था यी यस्ता विषयहरू हुन् जसले लगानीकर्ताले खोज्छ अहिलेको प्रारम्भिक अनुमान के रहेछ भन्ने सञ्चार माध्यममा आएको कुरा मैले पढ्दाखेरि 30 खर्बको आश्वासन कमसे कम प्राप्त हुन्छ भन्ने आङ्कलन गरिएको रहेछ होइन त्यो चाहिँ फेरि हाम्रो के हो भने त्यो कति जति मतलब चाहिँ अब तपाईँलाई भन्नु नि 63 को भयो भने कति जति यसको लगानी लाग्छ त 63 वटा नै पुग्दैन लगानीको अनुमान हो त्यो तर अब अहिले कति आउँछन् भनेर त्यस्तो भने केही चाहिँ एमओयू गर्छु केहीले इनिसियल एग्रिमेन्ट गर्छु भनेका छन् त्यो इनिसियल एग्रिमेन्ट गर्छु भनेको सङ्ख्या त्यति ठुलो छैन त्यसँग यहाँ आइसकेपछि मैले अहिले हामीले अपेक्षा गर्ने र मिडियाले पनि भन्ने कुरा के हो भने हामीलाई के हुँदैन अपेक्षा वात्तै माथि बढाउँछौँ हामी कुनै घटनाको अगाडि अनि त्यसपछि त्यो घटनाको रियलिस्टिक हुन्छ नि त्यो त त्यो अनि पछि फेरि अब वात्तै निराशामा के पनि भएन किन खर्च गरेर यो बेकार यस्तो उस्तो भन्ने यो बाटोबाट जानु हुँदैन हामी अत्यन्त रियलिस्टिक एप्रोचबाट जानुपर्छ हामीले यथार्थ मतलब चाहिँ दृष्टिकोण राख्न सक्नुपर्छ त्यो भनेर के हो त भन्दा हामी केही अहिले सही गर्छौँ हामीसित यति आयोजना छन् 63 वटा भनेर हामी अफर गर्छौँ त्यसमध्येका 63 नै भएछ भने सो मच त बेटर भएन छ भने कति हुन्छ त्यो हेर्छौँ अहिले आका सबैले गर्छौँ भन्ने त्यो अपेक्षा पनि नराखौँ हामीले एउटा सन्देश के दिन खोजेका छौँ आज नेपाल भनेर भन्दा नेपाल लगानीका लागि ठिक हो है अब नेपाल हिजोको दशकमा जुन द्वन्द्वग्रस्त मुलुक नेपाल हिजोको अवस्थामा अस्थिर राजनीति भएको मुलुक यो मुलुक चाहिँ असफल राष्ट्रका तर्फ जाँदैछ त्यस हुनाले यहाँ त लगानीको त कुरै होइन यो मुलुक त एउटा मतलब चाहिँ असफल राष्ट्र नभइदिए हुन्थ्यो जस्तो ठाउँबाट हामी अहिले कहाँ ल्याउन खोज्दैछौँ नेपालको इमेज र मतलब दुनियाँलाई हामी जानकारी के दिन खोज्दैछौँ भन्दा त्यस्तो होइन है नेपाल भनेको अब शान्ति स्थिरतातर्फ अगाडि बढेको मुलुक हो प्लस पोइन्ट के छ भने मुलुक शान्ति प्रक्रियामा गएर संविधान अनुसार सरकार तिनै तहको बनिसकेको छ संहिता अनुसार र नेपालसँग 2/3 स्पष्ट बहुमतको स्ट्रङ सरकार छ जो विगतमा पनि यो 5 सम्मेलन हो जस्तो लाग्छ मलाई र विगतमा के थियो भने 9-9 महिनामा 6-6 महिनामा 1 वर्षमा सरकार परिवर्तन हुने फाइलहरू उल्ट्याउने योजनाहरू कन्टिन्यू नगर्ने चलन पनि थियो त्यो कारणले लगानीकर्ताहरूको आश्वासन आए पनि त्यो कार्यान्वयनमा भएन भनेर अहिले अर्थविदहरूसँगको छलफलमा उनीहरूको विशेष सचेतता के छ भने सरकारले गर्नुपर्नेमा आश्वासन जति प्राप्त हुन्छ त्यसलाई कार्यान्वयनमा लैजानका लागि इमान्दार प्रतिबद्धता गर्नु पर्यो भन्ने एउटा एक प्रकारको डर छ विगतलाई हेरेर त्यसबारे के छ तपाईँहरूको त्यो स्वाभाविक हो मतलब विगतमा हाम्रा क्रियाकलापहरूका कारणले कतिपय हाम्रो यहाँ अहिले व्यवस्थापन मतलब हुन नसकेका कुराहरूका कारणले मान्छेहरूमा आशंका रहने कुरालाई अन्यथा मान्नु हुँदैन त्यसमा हामीले विश्वास दिलाएर अब हामी उपाय नै छैन एउटा कुरा हाम्रो के उपाय छैन भने हामी विकासको बाटोमा लम्किने हो भने हाम्रो हिजोको कार्यशैली र हिजोको कामबाट हुँदैन आजको हाम्रो सबभन्दा ठुलो चुनौती म सरकारको प्रधानमन्त्रीज्यूको सल्लाहकारका हिसाबले नजिकबाट परिस्थितिलाई हेरिरहँदा म के देख्छु भने हाम्रो सबैभन्दा ठुलो चुनौती नै अहिले हामीसित रहेको सम्भावना र हामीले प्रतिबद्धता गरेका विषयहरू हामीले डेलिभरी गर्नुपर्ने र हाम्रो योग्यता देखाउनुपर्ने बिचको ग्याप आकाङ्क्षा जनआकाङ्क्षा धेरै माथि छ हाम्रो यथार्थ स्थिति मतलब चाहिँ हाम्रो डेलिभरी क्षमता हाम्रो रिसोर्सेसको ऊ चाहिँ तल छ यो बिचको खाडललाई जति धेरै हामी मतलब चाहिँ न्यारो डाउन लिएर जान सक्छौँ पुर्याएर जान सक्छौँ त्यति धेरै नै हामीले हाम्रा चुनौतीहरू गर्ने हो त्यसभित्र पनि अहिले हामीलाई हाम्रो इफिसियन्सी डेलिभरी गर्ने हाम्रो चाहिँ राज्य यन्त्रका इफिसियन्सीको बारेमा चाहिँ प्रश्न उठेको छ हाम्रो खास गरी सरकारी संयन्त्रहरू प्रभावकारी भएनन् भन्ने छ
हाम्रो काम गरे पनि हुने नगरे पनि हुने, काम नगर्दा नि प्रमोसन खा के जाहिर कतै कसैले क्वेसन गर्न पाउने होइन, हद्द होला सरुवाको कुरो त्यो पनि भन्छु गरेर म मिलाइहाल्छु, मेरो कनेक्सन फलाउनु छँदैछ यस्तो छँदैछ भन्ने, अनि त्यसपछि त्यति मात्र होइन अब सरुवाई गर्दै पनि के भयो त नगरे पनि मेरो बडुवा भइहाल्थ्यो किनभने म समय पुगेँ, समय पुगेर मात्र होइन 24 घन्टा अन्तर्गत हामीले स्वतः बडुवामा पनि मतलब चाहिँ के अभ्यास हिजो गरेकै छौँ, त्यसो भए मैले त किन गर्नुपर्छ यो जुन तहको प्रवृत्ति सरकारी निकायमा कर्मचारी तहमा रहिरहेको छ, सुरक्षा निकायहरूभित्र रहिरहेको छ, यो चाहिँ हाम्रो लागि अहिले सबैभन्दा ठुलो चुनौती हो। अब परराष्ट्र सल्लाहकार कनेक्सनको आधारमा होइन, तपाईँको चाहिँ मेरो चाहिँ नातागोताको आधारमा होइन, भनसुनको आधारमा होइन, पर्फर्मान्सको आधारमा मूल्याङ्कन हुन्छ भन्ने कुरा उनीहरूलाई विश्वास पनि दिलाउने र सँगसँगै हामीले पनि त्यो अभ्यास अगाडि बढाएर अथवा नीति निर्माणको तहमा राखेर पहिलो सुरुवात भनेको राजनीतिक पहुँचको आधारमा हुने भनसुन हो र त्यस कारणले प्रधानमन्त्रीज्यूले आफैबाट सुरुवात गर्न जरुरी छ, भनेको कुरा नसुन्नु पर्ने जरुरी भन्छु, त्यो सुरुवात भइसकेको छ। अहिले तपाईँले सचिवहरूको मतलब चाहिँ पदस्थापनका कुरा गर्नुहोस् या तपाईँले अहिले कर्मचारी समायोजन, अहिले नेपालको इतिहासमा सबभन्दा ठुलो कर्मचारी समायोजनको काम गर्दैछौँ हामी, 86,000 कर्मचारीलाई पुनर्संरचनामा लिएर गएर गर्दैछौँ, त्यसमा कहीँ कतै आज मैले आजसम्म 52,000 कर्मचारीको पदस्थापना भइसकेका छ, समायोजन भइसकेका छ, अब यो मलाई लाग्छ 2-3 दिनमा अरू 7-8 हजारको सम्पन्न हुनेछ, त्यसपछि बाँकी मतलब चाहिँ अरूको पनि सकेर हामी यहाँ भन्सुन चलेको छैन, यहाँ त सफ्टवेयरहरू डेभलप भएको छ, त्यो सफ्टवेयरले जसलाई जहाँ जे पठाएको छ त्यसैकै आधारमा भएको छ, कहीँ कतै कसैको मतलब चाहिँ प्रधानमन्त्रीले हामीलाई स्पष्ट निर्देशन दिनुभएको छ यो समायोजनको बारेमा, तपाईँहरू मन्त्रीजीहरूलाई समेत तपाईँहरूले यो समायोजन टुङ्गिन दिनुपर्छ, त्यहाँ जे डेभलप भएको छ मतलब चाहिँ हामीले प्रोग्राम उहाँले बनाएको छ मन्त्रालयले, त्यसमा दायाँ बायाँ न मन्त्रीले गर्न पाउनुहुन्छ न सल्लाहकारले गर्न पाउँछ न तलका मतलब सचिवहरूले गर्नेछ, यो कोही पनि हुँदैन भनेर उहाँले स्पष्ट निर्देशन दिनुभएको छ, र यो अहिले तपाईँ सुन्नु पनि भएको छैन होला तपाईँले पहिले, सायद तपाईँले यत्रो हुँदाखेरि 2-4 जना सचिवको यताउति हुँदाखेरि सुरक्षा निकायका मान्छे हुँदाखेरि कति विवाद आउँथ्यो हामी कहाँ, हामी त यो अब अगाडिका कुरा बिर्सिने हाम्रो मनोवृत्ति छ, तर हामीले यसो पत्रिका पल्टाएर मात्रै हेऱ्यौँ भने पनि कति धेरै न्युज आउँथ्यो होला नि यस्ता विषयमा, तर अहिले यत्रो 86,000 मतलब चाहिँ तपाईँले पुनरु गर्दाखेरि हल्ला नगरेरै समायोजन भएको छ, हल्ला मात्रै होइन घटना घटेको थियो भने त हल्ला भइहाल्थ्यो बेथिकी भएको थियो, यो पनि सकारात्मक समाचार हो नि, यो पनि जस्तो प्रधानमन्त्रीको टिमबाट बाहिर ल्याउन सक्नु पर्यो नि, नराम्रोलाई मात्रै मिडियामा ल्याउन, यी कुराहरू भएको थियो भन्नुपर्ने के हो त भन्दा अब हामी योग्यताका आधारमा क्षमताका आधारमा आवश्यकताका आधारमै जान खोजिरहेका छौँ, समय लाग्छ किनभने धेरै कुरा बिग्रिएका छन्, तपाईँ ती सबै कुरा एकैचोटि फिक्स गर्छु भनेर हामी अपेक्षा गरौँ, यो राम्रो सुरुवात पनि होस्, यो भयो भने मुलुक एउटा सिस्टममा पनि जानेछ, तर सम्मेलनकै लागि तयार पारेको प्रस्ताव नै किन नहोस्, पढ्दा र सुन्दाखेरि आनन्द आउँदो रहेछ, पूर्वी नेपालदेखि दार्चुलासम्म विद्युतको कुरा गरेको रहेछ, मनाङमा स्कीको कुरा गरेको रहेछ, फोक्सन्डो लग्जरी रिजोर्टको कुरा गरेको रहेछ, यदि त्यो भयो भने त एउटा आनन्दको नेपाल यसै पनि स्वर्ग भन्छन्, अर्को स्वर्ग थप्ने गरी आयोजना बनेको रहेछ र त्यसलाई सन्तुलित आयोजना भनिएको छ, सरकारको सन्तुलित विकासको इच्छा भएको छ, हामीले त अब सन्तुलन बाहेक अर्को हिसाबले सोच्नै सक्दैनौँ, किन सोच्न सक्दैनौँ भन्दाखेरि हामीले संहितामा हामी गएकै त्यसैका लागि हो, जनतालाई समानुपातिक विकासको समानुपातिक प्रतिफल भएन, यो समानुपातिक प्रतिफल दिने कुरा केन्द्रीकृत राज्यको अवधारणाबाट हुन सकेन एउटा, दोस्रो हिजो केन्द्रीकृत राज्य थियो भने पनि धारणा मतलब बुझाइ पनि केन्द्रीकृतै रहिरह्यो खास खास ठाउँको भनसुनका आधारमा, अब यो जसरी तपाईँलाई कर्मचारीको कुरा गर्यो त्यही कुरा त आयोजनाका मामला पनि त्यही हो, जसको पहुँच छ उसले बजेट धेरै आफ्नोतिर लिएर जाने, जसले मतलब चाहिँ जसको माथि चल्छ उसले चाहिँ आफ्नो क्षेत्रका मतलब उद्योगहरूलाई प्राथमिकता दिने लगानीका लागि प्राथमिकता दिने यो प्रवृत्ति रहिआएको थियो, अब त्यसरी चल्दैन त्यसरी जानु हुँदैन भन्ने एउटा कुरा, दोस्रो कुरा तपाईँले सुन्दा पनि आनन्द लाग्यो भन्नुभयो, वास्तवमा नेपाल त यति राम्रो मुलुक छ, प्रकृतिले हामीलाई यति धेरै चिज दिएको छ, त्यो दिएको कुरालाई हामीले व्यवस्थापन गर्न नसकेर हामी यहाँ यो ठाउँमा रहेका हौँ, नत्र भने हामी गरिब हुनुपर्ने हामी अभावमा बाँच्नुपर्ने मुलुक नै होइनौँ, हामीभन्दा केही पनि नभएका तपाईँको चाहिँ मरुभूमि चाहिँ मा ऊ भइरहेका मुलुक आज कहाँ कहाँ पुगिसके उनीहरूसित हामीले हामीसित भएको प्रकृतिले दिएका यी सुन्दर पक्षहरू राम्रा पक्षहरू साधन स्रोतहरूलाई उपयोग गर्न नसकेर त्यस कारणले भएका अप्ठ्यारोहरूलाई अब हामीले यसलाई चिरेर जाने एउटा अवसर हो हाम्रो, यो अवसरलाई अहिले प्रधानमन्त्री लगायतको टिमले बुझेको छ, पार्टीले पनि त्यस हिसाबले सरकारमा रहनेहरूले पनि त्यस हिसाबले बुझेर जानुको हामीसित विकल्पै छैन, र त्यो जाँदाखेरि तपाईँले भने जस्तो हामीले अपार हामीले सम्भावनाहरूलाई देख्नेछौँ, अहिले त यति भन्नु न एउटा लगानी सम्मेलनको लागि हामीले
65-65 आयोजना तयार गर्दा त यो हुन्छ भने तपाईले इष्ट जोडिएका त हजारौं योजनाहरू भोलि मतलब चाहिँ हामीले अरु विकास गरेर लिएर जान सक्छौं त्यो लाँदाखेरिको हामीले नेपाललाई त्यही हो त्यो बाटो नै हो अबको हाम्रो विकासको समृद्धिको र त्यो सम्भावना प्रचुर अब विगतको सम्मेलनहरूमा के पनि देखिएको छ भने सम्बन्धित व्यक्तिहरू जो सत्तामा छन् उहाँहरूको निर्वाचन क्षेत्रमा केन्द्रित रहेर ठूला आयोजनाहरू प्रस्तावमै किन नहोस् त्यसरी लगेको पनि देखिएको छ यसपटक अर्को पटक चुनावमा बल पुग्ने गरी राजनीतिक पहुँचलाई कमसेकम त्यो योजनामा पारेको छ कि छैन या निष्पक्ष तरिकाले लगेको छ अहिले हामीले योजनालाई प्राथमिकता दिएका छौँ झापामा कुनै ठूलो आयोजना छैन झापा हो अनि हुनु नहुने झापा चाहिँ आयो नि हुनु हुँदैन भन्ने तर त सोच्नु भएन नि त झापा पनि हुन सक्छ तपाईँले भन्नुभयो दार्चालामा पनि छ सेफ सुन्नुको डोल्पामा पनि छ मनाङमा पनि छ जहाँ सम्भावना छ जहाँ हामीले लगानीलाई ल्याउन सक्ने बढीभन्दा बढी सम्भावना देखियो ती योजनाहरू छन् अब त्यो तराईमा पनि छन् पहाडमा पनि छन् हिमाली रिजनमा पनि छन् यसरी बुझ्नुपर्छ अर्को कुरा अघि तपाईँले नै भन्नुभयो एमओएको लागि केहीले तयारी गरेका छौँ भन्ने पनि हामीलाई जानकारी छ भनेर अहिलेको झन्झटिलो व्यवस्था छ छ छवटा मन्त्रालयसम्म पुग्नुपर्छ विभिन्न कार्यालयमा पुग्नुपर्छ उद्योग दर्ता गर्नको लागि महिनौसम्म कुर्नुपर्छ भनेर भनेको छ अर्थ मात्रै प्रदेश सरकारले 3 घन्टामा उद्योग दर्ता गर्न सक्ने 20 वर्षमा ट्याक्स नलिने भनेर निर्णय गरेको छ अब केन्द्र सरकारभन्दा अगाडि भइसक्यो उसको निर्णय हो यो सम्मेलनसँगै अब उद्योग दर्ता गर्नका लागि जो झन्झटिलो व्यवस्था छ त्यसलाई सहज बनाउने हामीले अहिले हाम्रो जुन औद्योगिक व्यवसाय ऐन अहिले हामीले पारित गर्दैछौँ त्यसले तपाईँको चाहिँ 7 दिनभित्र कुनै पनि उद्योगहरूको दर्ता सक्ने गरी त्यो प्रावधान नै ल्याइसकेका छन् नम्बर एक दोस्रो वान मतलब चाहिँ स्टाफ रजिस्ट्रेसन भनेर भनेको छ एउटा ठाउँमा गएपछि सबैतिरको कामहरू त्यहाँ चाहिँ तपाईँ हुँदैन त्यहीँबाट हुन्छ भन्ने कुरा यस्ता कुराहरू अब हामीले चाहिँ प्रतिस्पर्धी भएन भने त हामी कहाँ आउँदै आउँदैन नि लगानी त्यसो हुनाले यसमा प्रतिस्पर्धी छ यसमा समस्या छैन अब कुरा के भने त्यो कानुनमा उल्लेख भएको कुरा व्यवहारमा लागू हुन्छ कि हुँदैन चेक गर्नुपर्ने चाहिँ त्यहाँ छ त्यो ग्याप चाहिँ हामी कति फुलफिल गर्न सक्छौँ यो हाम्रा लागि चुनौती हो अहिले त्यो फुलफिल गर्ने कसले हो त भन्दा त्यो राजनीति नेतृत्वले होइन राजनीति नेतृत्व चाहिँ के हो भने त्यो कानुन बनाइदियो वातावरण बनाइदियो अब उसले त्यहाँ अब्स्टाकल क्रिएट गर्नु भएन अरू झन्झट दिनु भएन तर गर्ने प्रक्रियामा सही गर्ने त राजनीति नेतृत्व हुँदैन नि त्यो त त्यो त फाइल उठेर मतलब त्यो एक ठाउँमा गएर सबै चिज गर्ने त्यहाँ त कर्मचारी त हो त्यो कर्मचारी हामीले इफिसियन्ट योग्य इमान्दार र साँच्ची नै अलिकति देशलाई बनाऊ देशलाई अगाडि बढाऊ भन्ने भावना भएका मान्छेलाई हामीले त्यो ठाउँमा लानु पर्छ यसैसँग जोडिएको तर यसभन्दा फरक विषय जोड्न खोजे एउटा कोरियाली कम्पनीलाई 4 पाङ्ग्रे सवारी साधन नेपालमै बनाउनका लागि सरकारले अनुमति दिएको समाचार केही दिन अगाडि मात्रै आएको थियो त्यो भनेको के हो र त्यसको फाइदा के हुन्छ नेपाललाई त्यो भनेको के हो भने म्यानुफ्याक्चरिङ सेक्टरको कुरा हो म्यानुफ्याक्चरिङ सेक्टरमा तपाईँलाई भनौँ न अब पहिला हामी जापानिज गाडी भनेपछि जापानमै बनेको मात्रै आउने हुन्थ्यो